알지, 심지도. 해피 버스데이 투 유. 해피 버스데이 투 유. 투. 근데 이게 찌릿찌릿찌릿찌릿찌릿찌릿 비밀비서가 해피 버스데이 투 유. 해피 버스데이 투 유. गाइज आज चाहिँ हामी है हाम्रो दुईजनाको बर्थडे परेकोले होइन हामी चाहिँ अब साथीहरू मिलेर सबैजना मिलेर चाहिँ घुम्न जाने प्लान बनाएको छौँ. आज चाहिँ अब त्यही भ्लग चाहिँ म देखाउँछु होइन गाइज. अब घुम्न जाने तर अननोन कहाँ जाने है सबैजनालाई भेटौँ पहिला होइन. भेटिसकेपछि बल्ल निस्किने हो गाइज है त. अब अगाडि सँगसँगै घुम्दै घुम्दै जाउँ न गाइज है. अहिले सबैलाई वेलकम छ है. अब सँगसँगै जाउँ है त गाइज. ल ल ल झऱ्यो हामी यतै नजाउँ अब मेडिसिन हस्पिटल हुँदै हामी चाहिँ कहाँ जाँदैछौँ पर्विन पारा है त. तर हाम्रो प्लान चाहिँ भुन्डोल जाने थियो है. अब यहाँसम्म आएको बेलामा पावर हाउस पनि चिरेर जाऊँ भन्ने हो. अब त्यहाँ पुगेपछि कस्तो कन्डिसन आउँछ उता गइन्छ कि गइन. अब पावर हाउस पुगेपछि थाहा हुन्छ है. हाम्रो गाइडहरू अगाडि बढिसके भन्ज्याङ यो फर्किङको भन्ज्याङमा आएर चाहिँ भित्र छिर्नुपर्ने रहेछ यो ठाउँ होइन. त्यहाँबाट छिरिसकेपछि थोरै अपलोड छ इन्फर्मेसनको लागि है. फेरि कोही आउँदै हुनुहुन्छ कोही आउनुहुन्छ भने थोरै चाहिँ अपलोडै छ है पछि छ. अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ ढलान गरेको रहेछ ओह्रालो छ. हेर्दाखेरि चाहिँ रमाइलो रहेछ है. एज यु क्यान सी अल्सो होइन बास गाडीमा बास फाइनल्ली दिस इज द पर्फेक्ट पावर हाउस. अह त्यही त नि पोखरी छ माथि चिले मुडी कहाँ छ आकाशमा एरोप्लेन त नदेख्दो रहेछ यार फोनमा किराइ नै छ देख्छ अहिले सानो स्क्रिनमा हेरेर
यहाँ ल यहीँ राख्नु भाइ बाला बालामा डान्स गर्दैछ अब हामी यही सामान देखेको छ होइन अर्को ठाउँ देखेको छैन लगभग यहाँबाट 4 किलोमिटर माथि रहेछ 4 किलोमिटर माथि भनेपछि 4 किलोमिटरसम्म गाडी जान्छ त्यहाँसम्म गयो त्यहाँबाट चाहिँ फेरि अलिकति 10 मिनट हिँड्नुपर्छ होइन अलिक बढी नै हिँड्नुपर्छ 10 मिनट माथि हो तर त्यो ठाउँभन्दा यो ठाउँ त्यो टिकटकले भाइरल भएर मात्रै हो क्या यो भने ऊ त्यहाँ गएर चढ्दैन त्यो फास्ट ट्र्याक हेर्न नि चाहियो माथि बसेर पिकनिक गर्न नि चाहियो बुझिकिन भनेर पर्सि डोर ल्याइदियो भनेर यहाँ तल पर्सि डोलहरू नि होइन आफ्नो सोधेर गरिदिउँ त हाम्रो गाउँतिर पानी जाने यहीँबाट पानी मात्र होइन बत्ती पनि मन पर्ने हाम्रो खगानाको पहिलो विद्युत पुगेको गाउँ भनेर हेरिन्छ नि त यही तल हो नि त नेपालको सबैभन्दा पुरानो विद्युत हो भने हामी कहाँनिर बस्ने भन्ने भयो क्या अब कहाँनिर बस्दा ठिक होला भाइ यहाँबाट देखिने दृश्य चाहिँ यति नै हो कसलाई पिङ खेल्नु पऱ्यो भने ऊ त्यहाँ छ त पिङ यहाँनिर मन सक्छ चाहिँ पोखरी छ यही पोखरीबाट चाहिँ दामी पोखरी रहेछ पोखरी चाहिँ कतिको गयो रहेछ थाहा छैन पुरै तार बार लगाइरहेको छ गाइज होइन अब यहाँबाट यहाँको पानी चाहिँ सिधै तल लगेर तल चाहिँ पावर हाउस बनाएको छ यो ड्यामबाट पानी लगेको हो है गाइज
खै त बोर्ड चाहिँ राखेको खै त म पनि खेल्न आउँथे मजा नै आउने गरी खेल्नु भयो के हेर्नेलाई नि मजा आएन मेरो लक चेक गर्छु Estamos rompiendo la discoteca, la fiesta no para pena comienza. Merry candle.
आफै बोला थियो रे हैप्पी बर्थडे बोथ अफ यू बोल दे गाउँको लाइटले गर्न तातो आयो सो मच लकी है दुईजना हेप्पी बर्थडे गरिदिन्छु नि दुईजनाको गालामा अलिअलि म गर्नु अनि पो रमाइलो हुन्छ गरिदिन्छु त्यो पो रमाइलो छोरीको गालामा थोरै केक लाउनु पनि आउँछ हेप्पी बर्थडे ल परे म त ल मेकअप डान्स के गर्दा हैन क्रिम मात्रै हो हजुरको नाकमा रहेन रहेछ टाइम भयो है त लन्च कस्तो छ खाना टेस्टी छ एकदम टेस्टी है मन चाख्छु ल बर्थडेको चक्लेट खोइ त ह्याप्पी बर्थडे भन्ने थ्याङ्क यू तर कहाँ छ ल है गिफ्ट आयो ल ह्याप्पी बर्थडे आधी मलाई बिनीलाई बोर त भएन नि लक्ष्मी नआएर
अब हामी चाहिँ फर्किङ हाइड्रो पावरबाट बिदा लिँदैछौँ लगभग 3 बजेतिर कति भयो 3 बजे है 2:30 2:30 बजे चाहिँ हामी चाहिँ फर्किङ हाइड्रो पावरबाट बिदा लिँदैछौँ है त बाई कस्तो खालको भगवान है बिग भगवान गाइजहरू है हामी यहाँ डल्लुको गुम्बासम्म त आएको हो तर बन्द रहेछ नोटिस रहेछ है तर अहिले मैले खुल्दैन त होला भनेको थिएँ नि अब यहीँ गेटमा बस्ने चित्त बुझाउने फोटो खिच्ने चित्त बुझ्ने ब्याड लक है जहिले ब्याड लक भएर हुन्छ कोरोनाले गर्दाखेरि जहिले ब्याड लक अब के गर्नु त अब जानै नदिएको सकिगयो सकि त गयो अब बाहिरै बाटो भए पनि यो भ्यू चाहिँ खिचौँ न अब के यसरी नपास मूर्ति चाहिँ खतरा भन्नु छ